नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, तपाईहरु हेरिरहनु भएको छ सुनादा क्रोनिकल द वॉइस अफ कमन पीपल। आजको समाचार: गोजमुमो शाखा कमिटी पुनर्गठन। युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङ, समष्टि प्रतिनिधि नरेन्द्र काम्बाङ, महकुमा समिति सदस्य भक्त दिरपाली, समष्टि संयोजक मणिकुमार सुब्बाको अगुवाई तथा रिम्बिक शाखाको 11 वटै प्रशाखाको प्रतिनिधिहरूको उपस्थितिमा शाखा पुनर्गठन गरिएको छ। सभापति मोहन सुब्बा, सचिव प्रणेश राई, कोषाध्यक्ष मनबहादुर लिम्बू लगायत कार्यकारिणी सदस्यहरू सभाले चयन गरेको छ। आदरणीय भक्त सरकारजीलाई आजको सभामा आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने आदरणीय दाजु एवं गोर्खा जनमुक्ति युवा मोर्चा अध्यक्ष साथै पूर्व सभासद प्रकाश गुरुङज्यू, महकुमा समिति सदस्य, आजको सभाको सभामा सभाध्यक्ष गरिरहनु हुने काका रञ्जन सुतान, उसरी नै समष्टि प्रतिनिधि एवं महकुमा सदस्य भक्त दिलपालीज्यू र अन्य साथी शाखा प्रशाखा र समष्टिका मित्रहरूलाई म अभिवादन चढाउँदै दुई चार शब्द भन्न गइरहेको छु। विशेष आजको सभाको यो औचित्य अगावै तपाईँहरूलाई वक्ताहरूले भनिसकेका छन्। आज अभिभावक कमिटी तारानपुरी शाखा र युवा मोर्चा गठन गरिँदैछ लोदमा 2 शाखामा गोर्खा जनमुक्ति मोर्चाको, र अब गठन हुने यी समितिलाई कमिटीलाई म अगावै शुभकामना दिन्छु र बधाई पनि दिन्छु। र हामीले यो कार्यक्रम अब धेरै पहिले गर्नुपर्ने हुन्थ्यो, तर केही कारणले ढिलो भएर अहिले आएर हामीले यो कमिटी बनाउँदैछौँ। यो कमिटीको काम दायित्व धेरै हुन्छ, यो बिस्तारपूर्वक तपाईँहरूले जान्दै जानुहुन्छ होइन। र जति पनि कमिटीमा छानिएका व्यक्ति सदस्यहरू छन् उहाँहरू 2007 अहिलेसम्म गोर्खा जनमुक्ति मोर्चामा कर्मरत भएका छ, र मैले सायदै उनीहरूलाई साङ्गठनिक औचित्य, सङ्गठन आचार संहिता र सङ्गठन कसरी बनाउनुपर्छ भन्ने बारेमा हामीले भनिरहनु पर्दैन। उहाँहरू दक्ष हुनुहुन्छ, तथापि अहिलेको माहौल अर्कै छ। 2007 र 2017 जुन माहौल थियो त्यो र त्यसपछि 21 जुन अहिलेको माहौल छ र अलिकति त्यो कन्टेन्ट पोलिटिकल सिनेरियो बद्लेको छ, र त्यति सजिलो 2007-2017 जुन थियो त्यो जस्तो छैन। अलिक कठिन हुन्छ, अहिले कठिन छ तर असम्भव चाहिँ छैन। हेर्नुहोस् तपाईँ, हामीले विगत 17-21 सङ्कटकालीन अवस्थामा पनि तपाईँ हामी सँगै थियौँ। अध्यक्ष विमल गुरुङ लगायत हामी भूमिगत हुँदा पनि यी व्यक्तित्वहरू, यी सदस्यहरू गोर्खा जनमुक्ति मोर्चाको झन्डामुनि अध्यक्ष विमल गुरुङको नेतृत्वलाई स्वीकारेर र आशा भरोसा गरेर कर्मठ रूपमा लुकेर भागेर जोगिएर